मेरो जित सम्झिरहेको छु कि मेरो जित हो यो, मेरो जित हो। उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो, आँसुमा टुक्रा टुक्रा होइन एक ठिक्का छ। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ, मेरो पनि प्रणाम छ भनेर भयो भने रासोपाले गर्छ कि गर्दैन भन्ने कुराको ट्रेलर चाहिँ रासोपाले देखाएकै हो, त्यसैको परिणाम दुई दल मिलेकै हुन्। रवि लामी छानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरकार छैन, एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामी छानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनियो। यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? मलाई नङ्ग्याउने न्युमा तपाईँहरू ननाङ्गिनुहोस्, म यति मात्र भन्न चाहन्छु। कमिटमेन्टको कुरा हो साथी, हो प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म सोपाले दुई तिहाईको सरकार ल्याउँदैन। जितिन्छ साथी हो, मजाले जितिन्छ, कुनै चिन्ता गर्न पर्दैन। सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब ठग सहकारी ठग भन्ने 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 कुरा त अब लगभग सकियो। यो बन्न पर्थ्यो आज, टारको पालाई हिसाब चाहियो, बाल मन्दिरको चाहियो। अब बेला आयो रविजी, हिम्मत गर्नुहोस्, उडेर घुमाएर नाकको डाडी भात्न पर्छ। कान्तिपुर नमान्नुहोस् अब तपाईँ, नाकको डाडी भात्न पर्ने मिडिया ट्रायल गर्ने कुनै पनि कारण भेटेन। त्यस कारणले गर्दा रवि लामी छानेको सफाई भनेर लेख्छन् यिनीहरूले। अब भोलि हेर्नु होला, यो 84 पछाडि यिनीहरूले यही लेख्छन्, हिजो पित्तलको औँठी लाउने हैसियत थिएन यिनका, आज हिराको औँठी लाउँछन्। हिराका औँठी बालनलाई लहट्न नसकेर बालनको टी सर्ट लाउनेलाई पो लहटिरहेछ सरकार, हेर्नु त धरपकड गरिरहेछ। गगनजी, त्यो तपाईँको कागजको मुठोको प्रमाण खै कि बाख्राले खायो? बाख्राले खायो त्यो बाख्रा खोइ कि बाघले खायो? अनि त्यो बाघ खोइ पुलेक लिम्पियाद्वारा कालापानी क्षेत्रमा समय पनि भारतीय समय त्यहाँ छ अहिले। बाह्र भाइहरूले घुँडा टेके, रवि लामी छानेको कुनै पनि संलग्नता छैन कान्तिपुरले छाप्या छ। हेर्नुहोस् प्रत्यक्ष संलग्नता बुझाएको प्रतिवेदनसँग कति मेल खायो कि कान्तिपुरले घुँडा टेक्यो, लामी छाने छिटो गिरफ्तार हुँदै एउटाले त अझै। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सहकारीसँग सम्बन्धित छानबिन समितिले जुन खालको रिपोर्ट पेस गर्यो, रवि लामी छानेलाई दोषी करार गर्यो कि क्लिन चिट पाए? अब गोर्खा मिडिया नेटवर्क र सूर्यदर्शन सहकारी, त्यसमा गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी टेलिभिजन र ग्यालेक्सी टेलिभिजन अन्तर्गत रवि लामी छाने एमडी रहेको कुरा, त्यस पछाडि गोर्खा मिडिया नेटवर्कको अध्यक्ष जीबी राई र सूर्यदर्शन लगायतका 4-5 सहकारी पनि उनीले सञ्चालन गरेको, उनीको अध्यक्षता रहेको। यो प्रकरणमा जब रवि लामी छाने राष्ट्रिय राजनीतिमा आए, उनी गृहमन्त्री भए, गृहमन्त्री भइसके पछाडि बाह्र भाइहरूले उनको सके जति चाहिँ तपाईँको नारायणदेखिको बल लगाएर खेदो गरे र यो विषयले सङ्घीय संसदमा पनि चाहिँ प्रवेश पायो। प्रवेश मात्रै पाएन कि सङ्घीय संसद नै करिब करिब 1.5 महिना अवरोध भयो। नेपाली काङ्ग्रेसले सङ्घीय संसद नै अवरोध गर्यो र उसले के भन्यो भन्दा, पहिला तुरुन्त चाहिँ तपाईँको चाहिँ सहकारी पीडितहरूको समस्या समाधान गर्न पर्यो, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसा र त्यो पैसाको अपचलनको विषय के हो, यो सत्य तथ्य छानबिन हुन पर्यो भनेर यो विषय बाहिर आइसके पछाडि संसदमा चाहिँ तपाईँको नोक र झोकको स्थितिदेखि लिएर तत्कालीन गृहमन्त्री रवि लामी छानेलाई चाहिँ रोस्टममा गएर उनको विषयमा उठेका प्रश्नहरूको उत्तर दिने मौका पनि यिनीहरूले दिएनन् र पछि चाहिँ एउटा सहमति के बन्यो भन्दा विशेष छानबिन समिति पनि गठन गर्ने र त्यो छानबिन समिति गठन गर्ने शर्तमा तत्कालीन गृहमन्त्री रवि लामी छानेलाई संसदमा गएर बोल्न दिने र उनको चाहिँ तपाईँको के हो स्पष्टोक्ति त्यो गर्न दिने भन्ने कुरा चाहिँ तपाईँको भयो। त्यस पछाडि छानबिन समिति गठन भयो, माननीय सूर्य थापाको नेतृत्वमा चाहिँ छानबिन समिति गठन भयो। त्यहाँ राप्रपा, नेपाली काङ्ग्रेस, एमाले, रासोपा लगायतका दलको चाहिँ तपाईँको चाहिँ सांसदहरूको संसदीय समिति भयो। तर संसदीय समितिको रिपोर्ट के आयो अहिले भन्दा, सूर्यदर्शन सहकारीबाट
ग्यालेक्सी टेलिभिजनमा अथवा गोर्खा मिडिया नेटवर्कमा ल्याइएको पैसामा रवि लामिछानेको कुनै पनि संलग्नता छैन भन्ने कुरा प्रमाणित भयो। त्यस कारणले गर्दा तपाईँले ठ्याक्कै भनेको कुरामा चाहिँ रवि लामिछानेले क्लिन चिट पाए, बाह्र भाइहरूले घुँडा टेके। तर बाह्र भाइले त जे खालका हेडलाइनहरू राखेका छन् नि सञ्चार माध्यममा, यसो हेडलाइन पढियो भने आजको दिनको सञ्चार माध्यमहरूमा कान्तिपुरकै हेरौँ न, सहकारीको 65 करोडमा जीवी र रविको रजगज गरेरै नि त। अब यस्तो छ, त्योभन्दा अलि अगाडिको तपाईँलाई म एउटा हेडलाइन देखाउँछु, फेरि कान्तिपुरकै हो। कान्तिपुरले के लेख्यो भन्दा 2080 साल पुस 12 गतेको दिन सहकारी घोटालामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता, बुटवल सहकारीबाट करोड उठाएर ग्यालेक्सी टेलिभिजनमा सेयर भनेर समेत ए कान्तिपुरले छाप्या छ। हेर्नुहोस् प्रत्यक्ष संलग्नता, हेर्नुहोस् प्रत्यक्ष, यहाँ सहकारी घोटालामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भनेर 12 पुस 2080 उसले समाचार छापेको छ कान्तिपुरले भनिसके पछाडि 12 पुस 2000 टिपुरको समाचार अहिले संसदको विशेष यो समितिले बुझाएको प्रतिवेदनसँग कति मेल खायो कि कान्तिपुरले घुँडा टेक्यो। त्यहाँदेखि तपाईँ कान्तिपुर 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 नभन्नुहोस्, अब तपाईँ बाह्र भाइ पनि भन्न छोड्नुहोस्। यिनीहरूले त अझै पनि के भनेका छन् भन्दा, यी चार कारणले गर्दा रवि लामिछाने जेल जाँदै, रवि लामिछाने छिटो गिरफ्तार हुँदै, एउटाले त अझै टेलिभिजनले छिटो गिरफ्तार हुँदै भनेर दुईवटा पुलिसले उनलाई झ्याङ्कुटी पारेको फोटो पनि देखाइरहेको थियो। हेर्नुहोस् त्यो चाहिँ एआई प्रयोग गरायो के प्रयोग गरायो, दुईपट्टि कुममा समातेर झ्याङ्कुटी पारेर लैरहेको थियो त्यो। हेर्नुहोस् एउटा टेलिभिजनले त, त्यस कारणले गर्दाखेरि बाह्र भाइको कुरामा कुनै पनि सत्यता छैन। यिनीहरू भ्रमको खेती गर्छन्, मिडिया ट्रायल गर्छन्, कुनै पनि व्यक्तिको चरित्र हत्या गर्नको निमित्त यिनीहरू यो हिसाबले चाहिँ तपाईँको आफ्नो पत्रकारितालाई पीत पत्रकारिता भन्छु क्या म, त्यो पत्रकारिता पनि होइन। इटरीको चाहिँ एकजना मेयर द्वारिकलाल चौधरीले भन्थे नि, नाकको डाडी भात नपर्ने भन्थे नि, पीत पत्रकारिता गर्ने, मिडिया ट्रायल गर्ने, नाकको डाँडी भात्नुपर्छ भन्थे नि, हो ठ्याक्कै यिनीहरूको चाहिँ नाकको डाँडी नै भात्नुपर्ने रहेछ। त्यस कारणले गर्दा यो समाचार आजभन्दा करिब 1 वर्ष अगाडि, 9-10 महिना अगाडि कान्तिपुरले किन लेख्यो प्रत्यक्ष संलग्नता भनेर, अनि अहिले सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसामा त रवि लामिछानेको कुनै पनि चाहिँ तपाईँको चाहिँ भाउचर भरेको, उनले रकम माग गरेको धनराज गुरुङको जस्तो क्या, त्यो त कहीँ फेला परेन नि। जस्तो धनराज गुरुङले रकम माग गर्दाखेरि माग फारम भरेको, श्रीमतीलाई साक्षी राखेको, यस्तो प्रमाणहरू आयो नि, बिटो आयो नि, एक थान आयो होइन, यस्तो थान त यिनले रवि लामिछानेको भेटेन नि। तर गोर्खा मिडियाभित्र आइसके पछाडि अथवा ग्यालेक्सी टेलिभिजनभित्रको आन्तरिक कुरोमा चाहिँ अब यहाँ दुईवटा पाटो छ हामीले बुझ्नुपर्ने। म यो क्यापिटल स्ट्रक्चर र इन्भेस्टमेन्टको पनि विद्यार्थी भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा, यदि सूर्यदर्शन सहकारी अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन भनेको भए रवि लामिछाने कठालोमा समातिन्थे। सूर्यदर्शन सहकारी अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन भनेको भए, तर सहकारीले सञ्चालन गरेको टेलिभिजन त होइन, त्यो कागजले त त्यो भन्दैन। हालाकि जीवी राईले अब कहाँबाट पैसा ल्याए र त्यो पैसा चाहिँ त्यहाँ ग्यालेक्सी टेलिभिजनमा प्रयोग भयो, त्यो कुरा चाहिँ फेरि अध्यक्षले ल्याएको कुरामा चाहिँ अरू कर्मचारीले कहाँबाट ल्याइस् भनेर सोधपुछ गर्ने कुरा पनि भएन। फेरि हाम्रो चलन चल्तीमा त्यो छँदा पनि छैन कि छ, छैन नि यो कुरा त। अरू यी बाह्र भाइकै कुरा गरौँ न, जति पनि टेलिभिजन छ अहिले नेपालमा राष्ट्रिय टेलिभिजन, यी टेलिभिजनका मालिक अध्यक्षहरूले कहाँबाट पैसा ल्याएर यो टेलिभिजन चलाइरहेको छ भन्ने सन्दर्भमा त्यहाँको कर्मचारीले एक शब्द सोधेको र सोधे पछाडि मात्रै यो सेतो धन हो भने अथवा तपाईँले आफ्नो चाहिँ तपाईँको कमाइकले यो खोलेको हो भने म जाहिर खान्छु, होइन भने म यहाँ जाहिर खान्न, कसैले भनेको छ र यहाँ भनेको छैन नि। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा यहाँ त बकायदा के लेखाएको छ भन्दा, गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी टेलिभिजन हो, सूर्यदर्शन सहकारी अन्तर्गत सञ्चालित होइन। पहिला यो दुईवटा पाटोलाई हामीले क्लियर गर्नुपर्छ, जनतामा भ्रम छ
हेर्नुहोस् यहाँ भन्न थाले कति पहिले यो चार कारणले गर्दा रवि लाम्छाने पक्राउ, तिन कारण रवि लाम्छाने पक्राउ, दुई कारण रवि लाम्छाने पक्राउ, एक कारण रवि लाम्छाने पक्राउ। अब हेर्दै जानु होला, कुनै पनि कारण भेटिएन त्यस कारणले गर्दा रवि लाम्छाने सफाई भनेर लेख्छन् यिनीहरूले। अब भोलि हेर्नु होला यो 84 पछाडि यिनीहरूले यही लेख्छन्, कुनै पनि कारणले भेटिएन त्यही भएर सफाई भनेर यिनीहरूले लेख्ने बेला आउँदैछ। हो अब यो प्रसङ्गमा ठिक छ, अब यो टेलिभिजनभित्रका आर्थिक चाहिँ कारोबारको सन्दर्भमा रवि लाम्छानेको सिग्नेचर भेटिया छ, त्यो सत्य कुरा हो, यो टेलिभिजनको पाटो भयो। होइन, उहाँले स्वीकार्नु भयो नि त, चेक काटेरै कारोबार गर्ने त हो भन्दै। होइन, हो ठिक छ, त्यो हो, त्यो देखे पनि छ। अब टेलिभिजनभित्रको सन्दर्भमा अब त्यो तपाईँको एउटा टेलिभिजनको महाप्रबन्धकले अब कर्मचारीलाई तलब दिँदा दिँदाखेरि कि क्या दिन्छ, कि चेक काटेर दिन्छ, कि क्युआर कोड मार्फत चाहिँ खातामा हालिदिन्छ, त्यो बाहेक अरू त चाहिँ सिस्टम छैन नेपालमा। हेर्नुहोस्, त्यति बेला त त्यही पनि क्युआर कोडको जमाना थिएन होला, चेकै काटेर दिने अथवा क्यास दिने सिस्टम थियो। अब क्यासभन्दा चेकै सजिलो हुन्छ भन्ने हिसाबले अधिकांश कर्मचारीको चाहिँ तलब भत्ता चेकबाटै जाने कुरा हुन्छ। अब यहाँ अब अहिले यो खोज तलासको विषय कुन हो भन्ने कुरा हामी त्यहाँ निचोडमा पुग्नु पऱ्यो। अहिले अनुसन्धानको विषय र बसको विषय के थियो भन्दा सूर्यदर्शन सहकारीको पैसा अपचलन, त्यहाँबाट डाइरेक्ट चाहिँ पैसा लिने क्रममा रवि लाम्छाने संलग्न थियो कि थिएन भन्ने कुरामा चाहिँ रवि लाम्छाने संलग्न थिएनन् भन्ने कुरा नै यो समितिले निष्कर्ष निकाल्यो। अब दोस्रो पाटोको कुरा चाहिँ अहिलेको बहसको विषय छैन, जुन समितिलाई टिओआर दिएको छ, जुन जिम्मेवारी दिएको छ, त्यो भनेको सूर्यदर्शनको पैसा रवि लाम्छानेले अपचलन गरेको हो कि होइन डाइरेक्टली भन्ने कुरा मात्रै हो। तर यही सन्दर्भमा पनि मितेरी सहकारीको पैसा धनराजले अपचलन गरेको हो कि होइन भन्दा चाहिँ हो भनेर देख्यो। हेर्नुहोस्, सबै प्रमाणले त्यही बोल्यो, उनले रुँदा पनि सुख पाएन। हेर्नुहोस्, एक आधा लिटर त उनले चाहिँ तपाईँ रोएर आँसुखेर पाले, त्यही पनि सुख पाएन। तर रवि लाम्छाने किन रोएनन् कहीँ गएर, र जहाँ पनि उनले पत्रकारहरूमा राजनीति छोड्नेसम्मको चुनौती चुनौती थियो। हेर्नुहोस्, उनले त म मात्र होइन मेरा सम्पूर्ण सांसद, हेर्नुहोस् हामी तयार छौँ उनले भनिरहेको थिए, उनी रोएनन्। हेर्नुहोस्, उनले कतै पनि गएर हार गुहार गरेनन्। त्यो नगर्नुको पछाडि के थियो भन्दा उनी चुकेका थिएनन्। उनले कमसे कम आफ्ना वरिपरि कानुनी परामर्श चाहिँ तपाईँको चाहिँ लिनको निमित्त दक्ष जनशक्ति राखेका रहेछन्। यहाँबाट यो प्रमाणित भयो, मलाई त कतै कतै यो लागेको थियो न उनी त्यहाँ चुके कि क्या हो। सूर्यदर्शन सहकारीबाट ऋण लिँदाखेरि त्यो ऋण फारममा उनले साइन गरे कि क्या हो भन्ने मलाई लागेको थियो, तर उनी बचेर काम गरेका रहेछन्। कमसे कम आजबाट आम नेपाली जनताले के बुझ्न पर्यो भन्दा सूर्यदर्शन, सहारा, सानो पाइला लगायतका सहकारीबाट रवि लाम्छानेले एक रुपियाँ पनि दायाँ बायाँ गरेको छैन है। सम्पूर्ण बचतकर्ताहरूलाई म आह्वान गर्छु, तपाईँहरूले यो कुरो बुझ्नुहोस्, प्रमाणले त्यो चाहिँ भेटेन, कोही पनि उनले अपचलन गरेको भेटेन। अब तपाईँहरूले रवि लाम्छानेलाई कालो झन्डा देखाउने कार्यक्रम अवरुद्ध गर्ने, यी बाह्र भाइले लखटे हातो लखेट्ने तपाईँले नगर्नुहोस्। उहाँ निष्कलङ्क चाहिँ तपाईँको देखिने भयो, तर जीबीको सन्दर्भमा चाहिँ अब जनता सडकमा आउनुपर्छ, जनता जाग्न पर्छ, तपाईँहरूको एक सुक्का पनि जीबीले दायाँ बायाँ गर्न पाइँदैन, जितेन्द्र बाबु राईले दायाँ बायाँ गर्न पाउँदैनन्। उनले तपाईँहरूको त्यो बचत र त्यो ब्याज, बचतको ब्याज सहित तपाईँहरूलाई फिर्ता गर्नुपर्छ। अब तपाईँहरूले के भन्नुहोस् बरु भन्दा, रवि लाम्छानेजी हामीले गल्ती गरेछौँ, बाह्र भाइले हामीलाई चाहिँ अन्धकारमा राखे, गुमराहमा पारे, हामी चाहिँ भ्रममा पऱ्यौँ, हामीले तपाईँलाई कालो धन्दा पनि देखायौँ, तपाईँ निर्दोष हुनुहुँदो रहेछ, तपाईँ साँच्चै जननेता हुनुहुँदो रहेछ, जनताको प्रतिनिधि हुनुहुँदो रहेछ तपाईँ। त्यस कारणले गर्दाखेरि अब तपाईँले कमसे कम एउटा पार्टीको सभापति पनि, चौथो दल पनि, तपाईँले हाम्रो यो निक्षेप जो हामीले जम्मा गरेका छौँ यो जीवी राईबाट उठाउने विषयमा चाहिँ तपाईँले पहल गरिदिनु पऱ्यो, तपाईँले नेतृत्व गरिदिनु पऱ्यो भनेर अब जनताले चाहिँ के भन्नु पऱ्यो भन्दा, हामी अन्यायमा परेका छौँ, हाम्रो न्यायको निमित्त राजसभाले लड्दिन पऱ्यो भनेर अब घन्टीको झन्डा चाहिँ बोकेर हिँड्नु पऱ्यो जनताले। त्यो कालो झन्डा होइन, घन्टी भएको झन्डा बोकेर चाहिँ रवि लाम्छानेलाई खबरदारी गर्नु पऱ्यो, र उहाँले पनि चाहिँ तपाईँको त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ जनताको एजेन्डा सम्बोधन गरिदिनु पऱ्यो। त्यही भएर मैले यो दुईवटा कुरा प्रष्ट बुझ्ने भाषामा भनेको छु कि
यो पहिलो कुरो सहकारीबाट ऋण लिँदाखेरि रवि लाम्चेनेको सवलन्ता देखिएन तपाईँहरू यो बुझ्नुसभा नम्बर एक नम्बर दुई अहिलेको समितिको छानबिन गर्ने समितिको टिओआर अथवा उसको अधिकार के मात्रै हो भन्दा रवि लामिछानेले सहकारीबाट पैसा अपचलन गरेको हो कि होइन भन्ने मात्रै हो त्योभन्दा अरू फर्दर विषय चाहिँ कि अर्को अनुसन्धान समिति गठन गर्न पर्यो टेलिभिजनभित्रको विषयमा त्यो मात्रै हुँदाखेरि त गोर्खा मात्रै होइन यहाँ अरू पनि टेलिभिजनको अनुसन्धान गर्नुपर्ने हुन्छ हेर्नुहोस् बाहिर धेरै गाउँमा अहिले हल्ला चल्या छ कतिपय टेलिभिजन बिना चाहिँ तपाईँको चाहिँ ऋण नवीकरण नगरिकन कति समयसम्म चलाइरहेको र त्यो टेलिभिजनका चाहिँ मालिकहरू हिजो पित्तलको औँठी लाउने हैसियत थिएन यिनका हेर्नुहोस् आज हिराको औँसी लाउँछन् हिराका औँठी हेर्नुहोस् त्यो हामीले देखाएको छौँ टेलिभिजनका मालिकहरू पत्र पत्रिकाको मालिकहरू अनि तिनीहरूको कालो धन हो कि सेतो धन हो अनि यिनका स्वेट सेयर कति छन् कहाँ छन् बेला बेलामा आइरहन्छ यिनका गोल्डन सेयरहरू कहाँ छन् बेला बेलामा आइरहन्छ यिनले गरेको ब्ल्याकमेलिङहरू के हो बेला बेलामा आइरहन्छ व्यवसायहरू भनिरहन्छन् अब अहिले त बाह्र भाइ मात्रै होइन अर्को एउटा नौ भाइ पनि रहेछ हेर्नुहोस् नौ भाइ पनि यही कर्ममा लागेको छ अहिले हेर्नुहोस् नौ भाइ पनि यसरी नै चाहिँ तपाईँको चाहिँ ब्ल्याकमेलिङ गर्ने र ठुला उद्योगिक व्यवसायसँग चाहिँ तपाईँको चाहिँ विज्ञापन लिने त्योभन्दा चाहिँ तपाईँको माथिको अझै आर्थिक चाहिँ तपाईँको चाहिँ सहयोगकै चाहिँ तपाईँको माग गर्ने त्यो भएन भने पनि विज्ञापन लिने अहिले तपाईँले यसो दुई चारवटा टेलिभिजन हेर्नु न जुन टेलिभिजनले नि जुन जुन बैङ्कलाई हिजो यो बैङ्कले यसरी ठग्यो जनता भनेर बैङ्क नै सुकाएको थियो नि ती ती टेलिभिजनमा हेर्नुहोस् त त्यो बैङ्कको कत्रो प्रचार आउँछ अहिले हेर्नु त प्रस्तुतलाई छेकिने खालको प्रचार आउँछ आउँदैन यो कसरी भयो हेर्नुहोस् कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम प्रस्तुतलाई नै सञ्चालकलाई नै छेक्ने गरी त्यो बैङ्कको यत्रो चाहिँ तपाईँको त्यहाँ ब्यानरै आउँछ हेर्नुहोस् त्यो कसरी आयो होला यी नौ भाइहरूले पनि चाहिँ तपाईँ यहाँभित्र यस्तो चलखेल गरिरहेको छ अब यो सबै कुरा छानबिन गर्ने हो भने धेरै ठुलो कुरा छ अझै अर्को कुरा त मैले के पनि सुनिरहेको छु भन्दा यी मिडियाहरू राष्ट्रिय चाहिँ तपाईँको चाहिँ भनिने मिडियाहरू कतिपयले चाहिँ तपाईँको कर पनि राज्यलाई नबुझाएको हेर्नुहोस् र आफ्नो अनुकूलको सरकार हुँदाखेरि कर छुटको निम्ति चाहिँ तपाईँको चाहिँ दबाब दिएर कर छुट सहुलियत लिएको तपाईँहरू यति सानो चाहिँ तपाईँको हो मिडिया चलाउनुहुन्छ होइन तपाईँहरूले वार्षिक रूपमा नवीकरण गर्नुपर्छ राज्यलाई कर तिर्नुपर्छ राज्यले पहिल्यै कर तिराएर बल्ल चाहिँ तपाईँहरूलाई क्यास दिन्छ हेर्नुहोस् त्यो त्यो चाहिँ राज्यको चाहिँ नियम छ तर ठुला मिडिया हाउसलाई हेर्नुहोस् त ठुला मिडिया हाउसलाई कर छुट पनि कतिपयले नवीकरणै गर्न नपर्ने अडिट रिपोर्टै पेस गर्न नपर्ने अडिट रिपोर्टले हालाकि तपाईँहरूले वार्षिक रूपमा अडिट रिपोर्ट ठ्याक ठ्याक तपाईँहरूले चाहिँ पेस गर्नुपर्छ त्यस कारणले गर्दा अझै सजिलो चाहिँ म तपाईँलाई कसरी बुझाउँछु भन्दा जसरी यो तपाईँको टिभी पनि अनलाइन पनि एभरेज सञ्चार अन्तर्गत सञ्चालित एभरेज नेपाल हो नि हो त्यस्तै ग्यालेक्सी पनि गोर्खा मिडिया नेटवर्क अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन हो क्या सूर्यदर्शन सहकारी अन्तर्गत होइन हेर्नुहोस् त्यस कारणले गर्दा हामीले प्रष्ट के बुझ्नुपर्छ भन्दा तपाईँलाई पनि एभरेस्ट नेपालबाट चाहिँ तपाईँको जुन पारिश्रमिक पाउनुहुन्छ त्यो पारिश्रमिकको सन्दर्भमा तपाईँले कहिले सोध्नु भएको छ एभरेस्ट नेपालको चाहिँ तपाईँको अध्यक्षलाई चेयरम्यानलाई कि तपाईँले बारी पाटा बेटे बेचेर ल्याएर दिनुभयो कि हेर्नुहोस् आमाको चाहिँ तपाईँको ढुङ्ग्रे तिलहरी बेचेर ल्याएर दिनुभयो कि तलब अथवा चाहिँ सहकारीबाट ल्याएर दिनुभयो कि बैङ्कबाट ल्याएर दिनुभयो कि तपाईँलाई चाहिँ के चाहियो भन्दा बास महिना पुगेपछि तोके बमोजीको स्यालेरी चाहियो तर रवि लामिछानेको हकमा यति मात्र होइन उहाँ त प्रबन्ध निर्देशक एमडी भएर काम गर्नुभयो त्यसको चाहिँ नि त्यो खाताका कारोबारहरूमा चाहिँ उहाँले खास गरिकन तलब जाने कुराहरूमा हस्ताक्षर गरेर जुन खालको जिम्मेवारी त्यो त्यो सेयर सदस्यको जिम्मेवारी जुन छ त्यो जिम्मेवारी बापतको उहाँले दायित्व त बोध ग्रहण गर्नु पर्यो नि भन्ने कुराहरू आयो नि त हो अब यही कुरा चाहिँ अहिले प्रश्न छ हेर्नुहोस् अब यो प्रश्नमा पनि के उत्तर हो भन्दा पहिलो कुरो यो चाहिँ संसदीय समितिको टिओआर के हो त्यो टिओआर बुझ्नु पऱ्यो क्या जनताले र टिओआर यो बाह्र भाइले बुझ्नु पऱ्यो टिओआरमा के कुरा लेखिया छ हेर्नुहोस् 29 सहकारीका कुराहरू र ती सहकारीबाट कसरी रकम अपचलन भएको छ भन्ने कुराहरू नै छ टेलिभिजनबाट होइन क्या ग्यालेक्सी टेलिभिजनको अपचलनको कुरा खोज भने होइन भने यो टिओआरले सूर्यदर्शन सहकारीको अपचलनको खोज भने हो त्यसै गर्दा अब ग्यालेक्सी टेलिभिजनको अपचलन खोज भन्यो भने त्यति बेला आउला अब टेलिभिजनबाट अपचलन हुन्छ कि हुँदैन त्यही पनि 3-4 वर्ष मात्रै चलेको टेलिभिजन
कर्मचारीलाई तलब दिनुपर्ने होला, गाडीमा फ्युल हाल्नुपर्ने होला, ड्राइभरलाई खुवाउनुपर्ने होला, गाडी किन्नुपर्ने होला, महँगो महँगो उपकरण किन्नुपर्ने होला। सामान्य मिडिया सञ्चालन गर्दाखेरि 30-40 लाख खर्च हुन्छ, चाहिँ तपाईँको यो चाहिँ युट्युब मिडिया नै टेलिभिजनमा कति ठुलो सेटेलाइटमा जानुपर्ने होला। हो यी यावत कुराहरूमा चाहिँ अब त्यो ग्यालेक्सी टेलिभिजनको चाहिँ अनुसन्धान गर्ने निकाय भने हो त्यति बेला चाहिँ बल्ल यो कुराको चाहिँ तपाईँले भने जस्तै चेक काटेको कुरा, उनले चाहिँ तपाईँको चाहिँ चेकबाट भुक्तानी गरेको कुरा होइन, हो त्यति बेला यो आउँछ, त्यो हामीले पर्खौँ। तर अहिलेको टिओआर अन्तर्गतको कुरामा चाहिँ रवि लामिछाने एक होइन, दुई होइन, 3 सहकारी ठग होइन भन्ने कुरा प्रमाणित भयो। त्यसो भए मिडियाहरूले खास गरिकन 12 भाइमध्येको कान्तिपुरले मिसलिडै गरो, नयाँ पत्रिकाको चाहिँ हेडलाइन के देखियो भने सहकारी ठगी आरोपमा रविलाई सफाई, गोर्खा मिडियामा भित्रिएको रकममा जवाफ दिए, उसले चाहिँ वास्तविक लेखेको हो। सत्य कुरा यही हो, सत्य कुरा चाहिँ बरु यो नयाँ पत्रिकाले लेखेछ कि सहकारी प्रकरणमा सफाई पाएकै हो, तर मिडियाभित्रको कुरामा चाहिँ ग्यालेक्सी टेलिभिजनभित्रको कुरामा चाहिँ अब थप अनुसन्धान गर्नुपर्ने हो भने अब त्यसमा त रवि लामिछाने आफैले स्वीकार गरेका छन् होइन। अब टेलिभिजनको छानबिन समितिले देखायो सहकारी लथालिङ्ग लामिछानेलाई कारवाही गर्न सिफारिस। अब यो चाहिँ यस्तो छ, अब यो 12 भाइभित्रकाहरूको चाहिँ अब हामीले अब यी चाहिँ जेठा माइला साइला भएको चाहिँ कुरा गऱ्यो भने अब केही भाइहरूले त मैले तपाईँलाई भनिहालेँ, यी चार आधारका कारण रवि लामिछाने जेल गिरफ्तार गरिँदै भन्या चाहिँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरूमा प्रष्ट भइसकेको छ। अब यसको जवाब म त काङ्ग्रेसका महामन्त्रीसँग माग्न चाहन्छु, यसको जवाब तपाईँले मसँग छ, करोडको चाहियो कि अरबको चाहियो, रवि लामिछानेले सिग्नेचर गरेर सहकारीबाट पैसा लिएको चाहिँ फारम मसँग छ, प्रमाण मसँग छ, उनले भनिरहेको थिए। हुन त आज रवि लामिछानेले त्यसको स्वादिलो जवाब फर्काए, प्रणाम भने रहेछ, मैले प्रमाण भनेर सुनेछु, त्यसो भने तपाईँलाई पनि प्रणाम भनेर प्रणाम फर्काए, हेर्नुहोस् भने चाहिँ प्रणाम रहेछ, हेर्नुहोस् नयाँ आउनुभयो तपाईँहरू, हुटुटी बोकेर आउनुभएको छ, काम गर्नुभएको छ, तपाईँहरूलाई प्रणाम है भन्या रहेछ। तर अब बाहिर सुन्दाखेरि प्रमाण भने सुन्यो, अब रवि लामिछानेले आज जवाफ फर्काइहाले। त्यस कारणले गर्दाखेरि हामीले के नसोचौँ भन्दा रवि लामिछाने देश चाहिँ तपाईँको विदेश घुमेर अमेरिका जस्तो देशमा समेत चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय गरेर आएको मान्छेलाई हामीले त्यति बेवकुफ नसम्झौँ कि यी महामन्त्री त्रेयले भने, महामन्त्री त्रेय मुकुल गगन विश्वप्रकाशहरूले भने जस्तो चाहिँ रवि लामिछाने सहकारी प्रकरणमा मुछिएका छैनन् त्यो कुरा प्रमाणित भएर आयो। त्यसो भए अनि त्यति बेला त गगन थापा प्रमाणको मुठो भन्थे, अनि हाम्रा साथीहरू मार्फत त्यहाँ समितिमा त प्रमाण पुगेकै छ, यी खालका तर्क थियो। र त्यो कहाँसम्म पुग्यो भने रवि लामिछाने अथवा गगन थापामध्ये एकले राष्ट्रिय राजनीतिबाट बिदा लिनुपर्नेसम्म चुनौती त्यो हदसम्म पुग्यो। अब के गगन थापाले नयाँ पत्रिकाको हेडलाइन अघि हामीले पढिहाल्यो, छानबिन समितिले देखाएन रवि लामिछानेलाई दोषी, अघि तपाईँले कान्तिपुरको भन्नुभयो कि प्रत्यक्ष संलग्नता भन्ने कुराहरू आयो। अब गगन थापाले राजनीति छोड्ने कि रवि लामिछानेले राजनीति छोड्ने, के हो यो क्लिन चिट? अब हो, अब हुन त यसको प्रक्रिया अझ अगाडि बाँकी छ, किन भन्दा संसदीय त्यो जुन समिति बनेको थियो समितिले सभामुखलाई त्यो बुझाएको छ प्रतिवेदन, त्यो 2000 पेजको प्रतिवेदन रहेछ, त्यो 2000 पेजको प्रतिवेदन अब संसदको चाहिँ सभामुखले प्रधानमन्त्रीलाई बुझाउनुहुन्छ, प्रधानमन्त्रीलाई बुझाइसके पछाडि प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालय गृह मन्त्रालय हो त्यो, गृह मन्त्रालयले अब के गर्ने, यसको अब फर्दर कारवाही के हुन्छ, अथवा क्लिन चिटको चाहिँ पत्र काट्ने के हो कुरा, यो विषयमा गृह मन्त्रालयले गर्नै बाँकी छ। अब हामी किन अगाडि अहिले नै चाहिँ यो निर्णय प्रस्तुत गर्नु, यो अलि चाहिँ हतार हुन्छ। तैपनि उहाँहरूले हिजो एकले अर्कालाई कटाक्ष गरेर जुन हिसाबले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले सङ्घीय संसदबाट चाहिँ 38-39 मिनट बोल्नुभयो, बोलेर बाहिर फर्किने बित्तिकै उहाँले के भन्नुभयो भन्दा, यदि म सहकारीको पैसा लिनको निमित्त प्रत्यक्ष रूपले म सहभागी छु अथवा मैले सहकारीको पैसा माग फारम भरेर लिएको छु भने म राष्ट्रिय राजनीतिबाट सन्यास लिन्छु, म मात्रै होइन मेरा पार्टीका सम्पूर्ण साथीहरूले सन्यास लिन्छन् भनेर अरू सांसदहरूले नि बोलेका छन्। गगन थापालाई पत्रकारहरूले त्यही प्रश्न तिर्साए, रवि लामिछानेले यो किसिमको चुनौती दिए,
तपाईँलाई के तपाईँ तयार हो भन्दाखेरि उहाँले नो इफ नो बट म तयार हो उहाँले त्यो भन्नुभएको छ. अब गगन थापाको सक्कल हेर्न मन छ मलाई एकचोटि. सक्कल कस्तो छ सक्कल उहाँको हेर्नुहोस्. उहाँ कतै छ तपाईँको चाहिँ मुच्छा पर्नु भएको छ कि हेर्नुहोस् मुच्छित पो हुनुभयो कि अब राष्ट्रिय राजनीतिबाट बाहिर चाहिँ धकलिनु पऱ्यो भनेर सन्यास चाहिँ सन्यास लिनु पऱ्यो भनेर कि अब उहाँ कसरी मुख देखाएर चाहिँ सङ्घीय संसदमा आउनुहुन्छ अनि ती पत्रकारहरूमा चाहिँ उहाँले मुख देखाउनुहुन्छ र जवाफ दिनुहुन्छ. हुन त अब नेताहरूले यस्तो कुरा गरि नै रहन्छन् हेर्नुहोस् त्यो एउटा सन्दर्भ थियो भनियो कतिपयको तर्क चाहिँ त्यसो भए जीवीसँगै नाम जोडेर कारवाही सिफारिस गरेको देखेनौ भनिरहेका छन्. अब हो यो कुरामा यो त कस्तो छ भन्दा मैले अहिले पनि फेरि तपाईँलाई भने यो टेलिभिजनभित्रको कुराको हेर्नुहोस् यो पाटो भयो तर सहकारीको कुराको पाटोमा चाहिँ यो होइन. अहिले मान्छेले अब पहिलो कुरो त यो प्रतिवेदन सार्वजनिकै भएको छैन. यो बाह्र भाइलाई त्यो चिरकटोहरू कसरी आइपुग्यो होला कसले उपलब्ध गरायो यसको गोपनीयता हुन्छ हुँदैन कसले उपलब्ध गरायो त्यो समिति जुन भन्यो संसदीय समिति संसदीय समितिबाटै कसैले फोटो खिचेर पठायो होला. अनि जब सार्वजनिकै भएको छैन त्यो पेस मात्रै भएको छ हेर्नुहोस् त्यो समितिका पनि अधिकांशले त त्यो 2000 पेज पढ्नै भएको छैन होला 2000 पेज छ त्यो. अनि त्यो मुख्य कुरा चाहिँ कसले चाहिँ तल माथिको फेरि विषयवस्तु राखेको छैन हेर्नुहोस् र त्यो प्रतिवेदन हेर्दाखेरि त्यो एक पाना पढ्दाखेरि नि मैले एकजनाको त पोडकास्टमा अघि हेर्दै थिएँ त्यो एक पाना पढ्दाखेरि चाहिँ फेरि दुवै पक्षले जित्या जस्तो देखिन्छ फेरि हेर्नुहोस् हेर्नुहोस् है यता चाहिँ संसदीय समितिको छानबिन समितिले पनि आफ्नो बहादुरी प्रदर्शित गरे जस्तो उता जो लालसना लगाएका छन् मान्ने रवि लामिछाने उहाँले पनि जितेको जस्तो हेर्नुहोस् त्यो दुवै चाहिँ जितेको जस्तो त्यो प्रतिवेदनको त्यहाँ भाव आउँछ त्यो पुरा एक पाना पढ्दाखेरि. तर यहाँ के देखायो भन्दा एक पानाको पनि त्यो 4 नम्बरको हेर्नुहोस् 18:1-4 पनि चाहिँ तपाईँको चाहिँ थोरै 3 लाइन चाहिँ मिडियाले काटेर हालेर ए लगेर यहाँ 4 जना छ रवि लामिछाने छ जीवी छ छवि छ रवि छ भनेर चाहिँ यहाँ राम मिलाएर भनिरहेछन् भाग हालिरहेछन्. त्यस कारणले गर्दाखेरि हो यसमा चाहिँ अब पहिलो कुरो यो त्यो चाहिँ तिहारभन्दा बाहिरको कुरा छ हेर्नुहोस्. दोस्रो कुरो भनेको त्यो 4 लाइन होइन त्यो पुरा एक पाना पढ्नुपर्छ हेर्नुहोस् त्यसको जिस्ट बुझ्नको निमित्त त्यो एक पाना पढ्नु भन्छु म चाहिँ हेर्नुहोस्. एकजना चाहिँ तपाईँको अमेरिकामा बस्ने नेपालीको पोडकास्टमा त्यो आइरहेछ उनले चाहिँ मजाले त्यसलाई चाहिँ एक पानै पुरै पढेर सुनाइरहेछन् र उनले चाहिँ तपाईँको चाहिँ बुझेको र मैले पनि बुझेको कुरामा चाहिँ दुवै पक्षले जितेको जस्तो चाहिँ यहाँ देखिन्छ यो किसिमको प्रतिवेदन बनेर आएको छ भनेर उनले त्यहाँ चाहिँ सुभाष कार्की जस्तो मलाई लाग्छ उहाँले लेखेको चाहिँ उहाँले चाहिँ बोलेको उहाँले देखाएको चाहिँ पोडकास्टमा त्यो देखिन्छ. हो त्यस कारणले गर्दाखेरि अब यिनीहरूले जतिसुकै भाका हालेर हजुर स्याल उयाँ गरे पनि 12 भाइको अब काण्ड पुग्यो 12 भाइलाई रवि लामिछानेले घुँडा टेकाए अब 12 भाइले अब यति गर्दा पनि 12 भाइ यो तहमा चाहिँ तपाईँ घुँडा ट्याङ्कमा पुगिसके पछाडि अब हेर्दै जानु होला यिनीहरूको रोइलो यिनीहरूको रुझान अब कति दिनसम्म चल्छ अब कि अब भोलिबाट यिनीहरूले के समाचार छाप्छन् होला जस्तो लाग्छ कि मलाई त. रवि लामिछानेको प्रकरणै सेलाउनी भयो होइन कान्तिपुरले त सम्पादकीय नै लेखेर समितिको काम सकियो अब पालो गृह मन्त्रालयको भनिरहेको छ नि त. यस्तो छ सम्पादकीय त पूर्व गृहमन्त्री जनार्दन शर्माले नै भन्थे मैले फलानो चाहिँ पत्रिकाको मालिकको फलानो काम नगरिदिँदाखेरि मलाई 5-6 सम्पादकीय लेख्यो त्यसले हेर्नुहोस् भनेर जनार्दन शर्माले नि चुनाव दाका भनेको कुरा छ हेर्नुहोस्. त्यस कारणले गर्दा यिनका सम्पादकीय पनि अब धोती लागिसक्यो हेर्नुहोस् यिनी कस्ता सम्पादकीय लेख्छन् आज सम्पादकीय लेख्नु पर्ने कस्तो विषयमा थियो राष्ट्रिय दैनिकहरूले देशको चौथो अङ्गले हेर्नुहोस् र यिनीहरू कसको पछाडि लाएर सम्पादकीय लेखिरहेछन्. सम्पादकीय भनेको चान्चुन कुरा हो त्यो त राष्ट्रिय परिस्थितिलाई अन्तर्राष्ट्रिय परिस्थिति यी सबै कुरालाई चाहिँ हेरेर बल्ल सम्पादकीय लेखिन्छ जेन्युन इस्युमा लेखिन्छ र आजको के छ इमर्जिङ इस्यु त्यो भनेर चाहिँ सम्पादकीय लेखिन्छ त्यो राष्ट्रिय इस्यु भनेर आउनुपर्छ. तर एउटा व्यक्तिको पछाडि लागेर जुन हिसाबले सम्पादकीय लेखिन्छ त्यो चाहिँ जनार्दन शर्माले भने जस्तो बार्गेनिङ टुल हो. उनले पनि भनेका छन् 5-6 सम्पादकीय लेख्यो अगाडि ब्यानर न्युज बनायो मेरो विषयमा जनार्दन शर्माले पनि भनेका छन्. त्यस कारणले गर्दा यिनका सम्पादकीय यिनका ब्यानर न्युज यिनका हेडलाइन यी सबले चाहिँ तपाईँको चाहिँ धोती लाग्यो हेर्नुहोस् यसको केही अर्थ छैन. अब
यो विषय चाहिँ कस्तो हिसाबमा पुग्यो भने त्यति बेला रविले नै ठगी गरेको हो भन्ने कोणबाट अघि तपाईँले तत्कालीन समयका हेडलाइन पनि देखाउनु भयो। होइन रविले ठगी गरे हो कि होइन यो चाहिँ हेरौँ भन्ने कोणबाट समिति बन्द हो। पीडितहरू तल कसले ठगी गरेको हो हामीलाई चाहिँ पैसा देऊ न ए बाबा भनिरहेको परिस्थिति छ। अब सबैको ध्यान रविमा केन्द्रित भयो, रविले अब ठगी गरेको देखेन। अब यो पीडित जो हुन्छ नि यो समितिले दिएका रिपोर्टमा पनि जो पीडित हुन्छ उसले चाहिँ पैसा पाउने नपाउने के हुन्छ? अब यो के विषय एकातिर अर्कोतिर विषयान्तर अनि सबै मिडिया नि त्यतातर्फ दौडेर यो टुङ्गाइदियो। अब यो चाहिँ केन्द्रीय विषय हो, हेर्नुहोस् खासमा आज बहस हुनपर्ने र संसदीय समितिले पनि किटान गर्नपर्ने, किटान गरेर त्यहाँ उल्लेख गर्नुपर्थ्यो यो विषय चाहिँ। अब जनताको बचत के हुन्छ यो आउनु पर्थ्यो त्यहाँ, हेर्नुहोस् अब जनताको बचत कसले तिर्ने त्यहाँ स्पष्ट क्लियर हुन पर्थ्यो। अब जनताले अब यो दसैँ मनाउन पाउने कि नपाउने राम्ररी हेर्नुहोस् कि दसैँमा पनि जनताले चाहिँ तपाईँको चाहिँ आँसु बगाइरहन पर्ने भयो हो यो विषय चाहिँ त्यहाँ किटान हुन पर्थ्यो। अब यसको उपाय के त जनताले त्यो उसको चाहिँ बचत सकुशल चाहिँ फिर्ता पाउने उपाय के हो त्यहाँ सुझाउन पर्ने थियो। हुन त त्यहाँ केही पाना छन् रे, त्यो सुझाएको पनि छ, केही बुधामा भनिया छ, तर बाहिर यो कुरा आएन। बाह्र भाइको सम्पादकीय यो बन्न पर्थ्यो आज, अब जनताले यसरी पाउँदैछ उनको चाहिँ बचत भनेर त्यो सम्पादकीय बनाए भए आज चाहिँ बल्ल चाहिँ जनताको मुहारमा नि चाहिँ तपाईँ अनुहारमा नि खुसी चाहन्थ्यो र जनता पनि चाहिँ खुसी भएर कमसेकम जनपक्षीय सम्पादकीय बन्यो भनेर जनपक्षीय हेडिङ आयो, पत्र पत्रिकाले कमसेकम राज्यको चौथो अङ्ग भएको हिसाबले धर्म निभायो हेर्नुहोस् भन्ने चाहिँ जनताले महसुस गर्थे। तर आज त्यो सम्पादकीय बनेन हो। अब यो विषयमा छानबिन समिति मैले बुझेअनुसार मौन छ, यसरी नै घुमौरो भाषामा उसले के भनेको छ भन्दा जनतालाई रात दिन सरकार चाहिँ तत्पर रहन्छ भन्ने किसिमको, त्यही हिजो के भूकम्पको रात जस्तो, बाढी पहिरोको रात जस्तो होइन, त्यो तपाईँको भूकम्पको अझै पनि मान्छेको राम्ररी घर बनाएको छैन नि, अझै पनि ठाउँ ठाउँमा हेर्न जाने हो भने चाहिँ घर बनिरहेको छैन भूकम्पको पनि, 72 सालमा गएको भूकम्पको। अनि यसमा पनि त्यही किसिमको चाहिँ त्यो के छ भन्दा अब आफ्ना जोगाउने जनतालाई चाहिँ तपाईँको चाहिँ प्रताडित पार्ने हो त्यो किसिमको चाहिँ यसमा पनि चाहिँ त्यो किसिमको अब सुझावहरू यो चाहिँ तपाईँको चाहिँ प्रतिवेदनमा आएको छ भनिएको छ। अब यो विषय चाहिँ वास्तवमा यति बेला राष्ट्रिय सहमति गरेर सबै दलहरू एक ठाउँमा बसेर यति बेला बस्न पर्थ्यो सबै दलहरू एक ठाउँमा। हेर्नुहोस् यो करोडको कुरो छैन क्या, अरबको कुरो छ नि, अरबमा पनि लाखौँ जनताको हेर्नुहोस् घरबार बिचल्ली भएको कुरो छ। यसमा चाहिँ मेहनतको पैसा परेको हो, यसमा चाहिँ कमसेकम यहाँ राष्ट्रिय सहमति जुट्नु पर्थ्यो यति बेला। हेर्नुहोस् आजै बस्न पर्थ्यो संसद चाहिँ तपाईँको चाहिँ विघटन भए पनि, संसद चाहिँ तपाईँ स्थगित भए पनि सरकार चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले तुरन्त बालुवाटारमा सर्वदलीय बैठक बोलाउन सक्नुपर्थ्यो यो बेला। र सर्वदलीय बैठकबाट चाहिँ अब के गर्ने त हेर्नुहोस् अब जीवी राईलाई कसरी समाउने, जीवी राईको जहाज यता कहाँ कहाँ के छ लगायतका अरूहरूको पनि को कसको चाहिँ तपाईँको सहकारीमा चाहिँ प्रत्यक्ष संलग्नता छ, सहकारीका चाहिँ सञ्चालक ऋण समितिका को छन्, अध्यक्ष को थिए, यी सबैलाई चाहिँ तपाईँको चाहिँ अब ताकेता गरेर नजिकै चाहिँ छ चाड हिन्दूहरूको महान चाड बडा दसैँ, कमसे कम दसैँलाई लक्षित गरेर एक किस्ता भयो नि जनतालाई उनको निक्षेप चाहिँ तपाईँको चाहिँ हामीले दिन सक्यौँ भने पीडितलाई चाहिँ तपाईँ अलिकति भने राहत हुन्थ्यो, उनले चाहिँ यो बडा दसैँ मनाउन पाउँथे भन्ने हिसाबले सरकार यति बेला जवाफदेही हुन पर्थ्यो। सरकारको जवाफदेही त पटक्कै देखिएन, सरकार उल्टो के गर्न लागिरहेको छ भन्दा अब प्रधानमन्त्रीको केही दिन पछाडि अमेरिका भ्रमण हुँदैछ ग्यारे, 7-10 दिनको कति दिनको हो हेर्नुहोस्, अब ऊ त्यही गृह कार्यमा चाहिँ तयार होला प्रधानमन्त्रीज्यू, बालनलाई लखेट्ने कि चाहिँ तपाईँको चाहिँ मन परि बोल्ने केटो भन्ने हो कि बालन भन्दा नि बालन शाहको नाम अङ्कित गरेका टी सर्ट लाएर गएका युवा युवतीले इन्द्र जात्रा हेर्न पाउनु ल हेर्नुहोस् ल यस्तो यस्तो छ जात्रा हेर्नुहोस् त अनि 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 हामी तपाईँले भने जस्तो ठिक छ तपाईँले प्रश्न गर्नुभयो होइन त्यो स्वाभाविक थियो जेन्युन प्रश्न थियो, तर सरकारको काम त यस्तो छ नि, मैले पनि सामाजिक सञ्जालमा हेर्दै थिएँ बालनलाई लहट्न नसकेर बालनको टी सर्ट लाउनेलाई पो लहटिरहेछ सरकार, हेर्नु त धरपकड गरिरहेछ, लहटे मात्रै होइन समातिरहेछ उहाँ चाहिँ
हिचाइरहेको छ त्यहाँ चाहिँ त्यो कोठालोमा समातेर बालनको टी सर्ट लाउँदाखेरि हो भनेपछि सरकार कति आतङ्कित छ। भनेपछि सरकारले अब टुडीखेलतिर गएर बोल्न पनि नदिने, सामाजिक सञ्जालमा लेख्न पनि नदिने, हुँदाहुँदा वस्त्र पनि लगाउन नदिने परिस्थिति हो। अब सरकारले के भन्न खोजे जस्तो लाग्छ भन्दा नाङ्गै हिँड भन्न खोजे त होला नि। अब हेर्नुहोस् त्यो बाहेक जनतासँग उपाय पनि छैन। अब जनताले यी चाहिँ तपाईँको चाहिँ पुराना नेताले राम्रो गरिदिएको भए ओली बा भनेर पनि त लेखेर टी सर्ट लाउँथे नि, लाउँथेन देउबा भनेर लेखेर लाउँथ्यो होला, प्रचण्ड भनेर लेखेर लाउँथ्यो होला टी सर्ट। तर जनताले बाले नै सालो रोज्यो नि त टी सर्ट लाउनु पनि। हेर्नुहोस् अनि हो त्यही भएर मैले के भने भन्दा यिनीहरू काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो विषयवस्तु एउटा छ सल्टाउनु पर्ने। हेर्नुहोस् तत्काल रूपमा आँखै अगाडि र तत्काल समस्या समाधान गर्नुपर्ने विषयवस्तु एउटा छ, तर उहाँहरू त्यो विषयवस्तुलाई डाइभर्ट गर्नको निम्त अन्ततिर लाग्दिनुहुन्छ। अब हिजो अस्तिसम्म हामी धनराज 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 भनेर बहस गर्थ्यौँ, तर आजबाट हेर्नुहोस् त धनराजको बहसै हुन छोड्यो, मान्छे यतातिर लाग्यो। समितिको के हो प्रतिवेदन, त्यो प्रतिवेदनले कसलाई कारवाही गर्ला, को उम्केला, समितिले जो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनौँ धनराज गुरुङलाई उहाँको विषयमा चाहिँ हेडलाइन छैन छैन। अनि सहकारी ठविमा चाहिँ रविको संलग्नता पुष्टि भएन भनेर पेस गरेको रिपोर्टको विषयमा चाहिँ सबै मिडियाको हेडलाइन किन भनौँ हो, सबभन्दा चाहिँ यो देशको राष्ट्रिय समस्या भनेकै यो। हेर्नुहोस् जति पनि चाहिँ तपाईँको चाहिँ नेताहरू छन् पुराना बालायनका र जति पनि मिडियाहरू छन् रवि लामिछानेको भाषामा बाह्र भाइहरू, यिनीहरूलाई जनताको कुनै चिन्तै छैन, चिन्ता छैन, कुनै चिन्ता छैन। खालि के छ भन्दा यो मान्छेलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन है, त्यो भनेको रवि लामिछाने हो। 3 महिनामै 21 सिटको पार्टी बनायो, 5 वर्ष पुरा होमवर्क गऱ्यो भने यो मान्छेले चाहिँ पहिलो दल बनाउँछ, र मिसन 84 प्रधानमन्त्री बनाएर बनेर आयो भने हामीलाई यसले चाहिँ तपाईँको हामीलाई काला कर्तुतहरू सबै खोतल्छ, अनि त्यसपछि चाहिँ हामी चाहिँ तपाईँको चाहिँ नाङ्गे झार हुन्छौँ। हामी पुरै चाहिँ तपाईँको पर्दा उगारे पछाडि चाहिँ तपाईँ जो जे देखिन्छ दृश्य त्यो हुन्छौँ भन्ने यिनीहरूलाई लागेको छ। किन भन्दा अहिले मैले त्यही भएर छोटो क्लु दिएको, यिनका अडियो रिपोर्टको कुरा हेरौँ, यिनका नवीकरणको कुरा हेरौँ, यिनले कर तिराएछ कि तिराएको छैनन् त्यो हेरौँ। यिनीहरू जो पित्तलको औँठी लाउन नसक्ने हैसियतका थिए आज हिराको औँठी लाएर हिँड्रहेछन् र करोडौँको चाहिँ बुलेट प्रुफ गाडीमा चढेर हिँड्रहेछन्। यिनका आम्दानीको स्रोत के हो? मिडियाबाट त्यत्रो 4-5 पत्रिका बेचेर त्यत्रो आम्दानी हुन्छ? हो यी सबै काला कर्तुतहरू रवि लामिछानेले बाहिर निकाल्छन्, हामी चाहिँ त्यो सबै कुराबाट जनताबाट नाङ्गे झार हुन्छौँ भनिसके पछाडि यिनीहरू के गर्नतिर लाग्यो भन्दा ऊ त्यत्रो प्रमाणसहित आएको कुरा हेर्नुहोस्। जबकि यही समिति पनि जो विशेष समिति बनेको थियो त्यसले पनि गएर स्पष्टीकरण लिइसक्यो अध्यक्षसँग, हेर्नुहोस् कुम्भराज गुरुङसँग, उनले प्रष्ट भनिसके धनराज गुरुङले महाधिवेशन जित्दा पनि सहकारीकै पैसाले हो, चुनाव जित्दा पनि सहकारीकै पैसाले जित्या भनेर चाहिँ समितेरी सहकारीको अध्यक्षले भनिसके। उनले खाता पाटी पल्टाएर देखाइसके र पकैदा त्यहाँ चाहिँ तपाईँको चाहिँ उनले बाहिर रोने कुरा रोइलो गर्ने कुरा र यथार्थ कुरा भिन्दै रहेछ, सहकारी ठगै रहेछ भन्ने कुरा त 76 सालमा डिभोर्स, 77 सालमा श्रीमतीलाई साक्षी राखेर ऋण लिने, 79 सालको निर्वाचनमा श्रीमती चाहिँ ज्योति गुरुङ हो भनेर निर्वाचन आयोगमा चाहिँ उम्मेदवारी दर्ता पेस गर्ने, अनि जब यहाँ चाहिँ समस्या भयो भन्ने भएपछि उहिले डिभोर्स भएको भन्ने, उहिले डिभोर्स भएको हो भन्ने, अझै सुन्ने अनुसार चाहिँ एउटा दसैँ पनि उतै मनाएरे अस्ट्रेलिया अमेरिकातिर कता यस्तो पनि आइरहेछ। भनिसके पछाडि यो सहकारी डिभोर्स नक्कली डिभोर्स हो भन्ने कुरा त सहकारीको अध्यक्षले भनिसके पछाडि यी 12 भाइको कहिले ब्यानर न्युज बनेन हेर्नुहोस्, र यिनीहरूले कुनै पनि चाहिँ तपाईँको चाहिँ सांसद अथवा पार्टीको नेता ल्याएर बसको विषय बनाएन यिनीहरूले। त्यो 14,81,00,000 पनि त कमसेकम 14,000 जनता त त्यहाँबाट रुवा होला नि, 14,000 नभने 1400,000 त रुवायो नि धनराज र ज्योतिले रुवाएनन्। अनि 1400,000 विषयमा चाहिँ किन नबोले 12 भाइ, 1400,000 चाहिँ विषय जो बन्यो यिनीहरूको चाहिँ तपाईँको चाहिँ हेडलाइन बन्न पर्थेन, ब्यानर न्युज बन्न पर्थेन। म त न्युज आयो होला कि भनेको पढ्दै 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 जाँदा भित्रपट्टि यत्रो टुक्रो रहेछ, त्यही पनि धनराज गुरुङको पासपोर्ट साइजको अटो साइजको फोटो राखेर, पासपोर्ट साइजको नै होइन, रवि लामिछानेको भएको भए यिनीहरूले फुल फेजको फोटो पनि एउटा चाहिँ तपाईँको पत्रिकाले एउटा सल्लै गरेर
तैँले यस्तो किसिमको, मैले यस्तो, तैँले यस्तो भनेर चाहिँ तपाईँको चाहिँ फोटो राखेर भेराइटी भेराइटीका फोटो राखेर यिनले उनलाई खेदे। तर आज यो विषय धनराज गुरुङको अनि एमालेकै सांसद लेखा समितिको सदस्य हेर्नुहोस् ऋषिकेश पोखरेलको पनि कुरा आएछ, उनको श्रीमतीको कुरा आएछ। अब हुन त उनले पनि फेरि भनिसके धनराज गुरुङले रुवाए, अब उनी गएर हुन मिलेन, एउटै कथा कथा त किन दोहोऱ्याउनु भनेर उनले चाहिँ म दास बन्छु भन्दै होला। हेर्नुहोस् मैले ऋण खाए म दास बन्न तयार छु भन्दै, अब यहाँ त फेरि कसो भानाले फेरि त्यो डिजाइनै हुन्छ है क्या, कसैले छोरा कसो मान्छन्, कसैले पशुनाथ कसो मान्छन्, कोही गएर गुवा गुवा रोइदिन्छन्, कोही दास बन्छु भन्छन्, यस्तो छ नि। हो त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामी छाने अहिले जुन हिसाबले यो प्रतिवेदन आइसके पछाडि सहकारी प्रकरणबाट क्लिन चिट पाए, यो रवि लामी छानेको मात्र जितैन, यो त मैले मेरो चाहिँ सम्झिरहेको छु कि मेरो जित हो यो, मेरो जित हो यो, यो भन्दा मैले छाती ठोकेर भनेको थिएँ। हेर्नुहोस् तपाईँहरू भन्दै हुनुहुन्थ्यो यत्रो पत्र पत्रिका हेडलाइन आइसक्यो, तपाईँ किन लाग्नुहुन्छ पछाडि? स्वाभाविक पनि हो तपाईँहरूको प्रश्न, मैले भनेको थिएँ आम जनताको प्रश्न हो, आम जनताको पनि प्रश्न थियो, तर मैले तपाईँलाई भनेको थिएँ यसरी नै औँले ठड्याएर भनेको थिएँ कि हरेक अन्तर्वार्तामा यो विषय प्रवेश गर्दाखेरि कहिले पत्रिका देखाएर भने हेर्नुहोस्, कहिले चाहिँ तपाईँको चाहिँ हिजोका प्रमाणहरू देखाएर भने कि रवि लामिछाने निर्दोष छन्। तर आज उनी निर्दोष पनि भए, यो रवि लामिछाने मात्र होइन 3 करोड नेपालीको नै जित हो, र मैले यो हिसाबले एक्लो बृहस्पति भनेर मैले जुन हिसाबले बहस गरेँ त्यो हिसाबले भन्दाखेरि मेरो पनि चाहिँ जित भएको छ। अहिले हेर्नुहोस् एकै मिनट है भाइ, एक मिनट रोक त। अब यो तमाम घटनाक्रम र जे खालको रिपोर्टहरू जसरी सार्वजनिक भए यसका कार्यान्वयन पक्ष सरकारले आफ्नो कोणबाट अगाडि बढ्ला, तर यदि व्यक्ति दोषी थिएन भने त्यसलाई ठगै करार गर्ने कान्तिपुर प्रत्यक्ष संलग्नता भनेको छ। उसुपर अब रवि लामिछानेले केस गर्छन् कि गर्दैनन्, कुन रूपमा अगाडि जान्छ, र काङ्ग्रेसले चाहिँ अब यो विषयलाई जसरी हिजो संसदै अवरुद्ध गरेर जे खालको प्रश्न खडा गराएको थियो, अब यहाँ चाहिँ क्लिन चिट भन्दै रवि लामिछानेका सांसदहरूले काङ्ग्रेसको त्यति बेलाको मलाई त्यो प्रश्नको जवाब चाहियो भनेर खोज्छन् कि खोज्दैनन् होला? हो, अब मुख्य भनेको चाहिँ यही हेर्नुहोस्, अब संसद त स्थगित भयो, हेर्नुहोस् यो अधिवेशन, अब अर्को अधिवेशन अब सरकारले अब मलाई जहाँसम्म लाग्छ दसैँ पछाडि नै होला आह्वान गर्ने। हेर्नुहोस् अब दसैँ पछाडि आह्वान गरेको संसद चाहिँ हेर्न लायक हुन्छ, हेर्नुहोस् त्यति बेला चाहिँ अब राष्ट्रपाले पनि के खोज्न पर्यो भन्दा मुख्य रवि लामिछानेलाई सहकारी ठगै हो, कति प्रमाण चाहियो, मुठो छ, देखाउँछु देखाउँछु देखाउँछु, अरबको कि चाहिँ करोडको कि अरबको भन्ने गगन थापालाई अब प्रश्न गर्न पर्यो, र बाह्र भाइलाई पनि प्रश्न गर्न पर्यो, प्रश्न सँगसँगै कानुनी दायरामा पनि ल्याउन पर्यो कि देशको चौथो अङ्गले एउटा व्यक्तिको विरुद्धमा प्रमाणित नभएको कुरामा प्रत्यक्ष संलग्नता भनेर खबर सम्प्रेषण गर्न पाउँछ कि पाउँदैन? किटानी गर, किटानी गरेर त्यति बेला कैलाश सिरियाको खोइ यहाँ भनेर अनेक गरे। हो हेर्नुहोस् है, यो पहुँचै पाउँदैन, यो पहुँचै पाउँदैन, छानबिन नभइकन त्यति बेला प्रत्यक्ष भनिसकेको थियो। हो, प्रत्यक्ष संलग्नता 2080 पुसको 12 गतेको कुरा हो यो। अब यो कुरालाई लिएर राष्ट्रपा मानहानिको मुद्दा दायर गर्न जानुपर्छ, हेर्नुहोस् उसले मुद्दा दायर गर्नुपर्छ, र गगन थापालाई पनि उसले के भन्नुपर्छ भन्दा गगनजी त्यो तपाईँको कागजको मुठोको प्रमाण खै कि बाख्राले खायो, बाख्राले खायो त्यो बाख्रा खोइ कि बाघले खायो, अनि त्यो बाघ खोइ मकनपुरको अस्तिको भैँसी लाताले माऱ्यो, त्यही हो तपाईँको अब चाहिँ जवाब, के हो तपाईँको जवाब, प्रमाण चाहियो भनेर राष्ट्रपाले प्रमाण खोज्नु पर्यो, र गगन थापाले पनि कि आत्मालोचना गर्नु पर्यो, रोस्टममै गएर राष्ट्रपाले पनि रोस्टम अवरोध गर्न के अरे संसद अवरोध गर्न पर्दैन, गगन थापालाई बोल्न दिएँ हुन्छ, र उनले 275 जना सांसदहरू अगाडि सभामुख चाहिँ तपाईँको चाहिँ साक्षी राखेर चाहिँ माफी माग्नुपर्छ। हेर्नुहोस् यसको विकल्पै छैन, यो गर्नको निमित्त राष्ट्रपा अब अगाडि बढ्नुपर्छ, र उसले यो जुन हिसाबले चाहिँ तपाईँको आफ्नो पार्टीको सभापतिको मानवर्धन गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ भ्रम सिर्जना गर्यो, पत्रकार सम्मेलन गर्यो, मिडियालाई लेख्न लगायो, हेर्नुहोस्
हो यसको जवाफदेही बाह्र भाइ र बाह्रलाई अनि तिनका चाहिँ तपाईँको चाहिँ दोस्रो तहका नेताहरू यी महामन्त्री त्रेयालाई पनि जवाफदेही बनाउनुपर्छ एउटा. अब राष्ट्रपतिले अर्को के उत्तर चाहिँ माग्नुपर्छ भन्दा मेरो प्रकरणमा प्रश्न चिन्ह खडा भयो, संसद अवरुद्ध गर्यो तिमीहरूले, समिति बन्यो, समितिले मलाई क्लिन चिट दियो, अब मलाई वाइट बडीको हिसाब किताब चाहियो भन्न पर्यो राष्ट्रपतिले. 4.5 अरबको वाइट बडीको कुरा छ, यति बाक्लो 3000 पेजको प्रतिवेदन छ, त्यो 2500-3000 पेजको त्यो प्रतिवेदन खोज्न पर्यो, खोल्न पर्यो अब कुन दराजमा छ भनेर राष्ट्रपतिले माग्नु पर्यो. अब नम्बर एक. नम्बर दुई, बालुवा टारको मलाई हिसाब चाहियो, बाल मन्दिरको चाहियो, बाँसबारीको चाहियो, गृहबन्धुको चाहियो, टिकापुर प्रकरण के हो त्यो चाहियो, र आफ्नै नागरिकलाई नक्कली बनाएर बेच्ने नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन चाहियो, दोषीको म जसरी नै छर्लङ्ग नेपाली जनताले बुझ्ने गरी कि ऊ कारवाहीको भोगी हुनु पर्यो कि भने उसले चाहिँ गल्ती गरेको छैन भने क्लिन चिट पाउनु पऱ्यो भनेर. अब राष्ट्रपतिको एजेन्डै के हुनुपर्छ भन्दा यी प्रकरणमा को को मुछिएका छन्, यी एक दर्जन प्रकरण, यी एक दर्जन चाहिँ ठुला घोटाला, हेर्नुहोस् यो घोटालाको फाइल खोल्नको निमित्त सरकारलाई अब चाहिँ संसद मार्फत चाहिँ तपाईँको चाहिँ जानकारी गराउनु पऱ्यो, सभामुख मार्फत चाहिँ तपाईँको चाहिँ ध्यान आकर्षण गराउनु पऱ्यो, त्यस पछाडि पनि सरकार चाहिँ कानमा तेल हालेर बस्यो भने राष्ट्रपा सडकमा नै आउनुपर्छ, राष्ट्रपा संसदबाट पनि संसद अवरुद्ध गर्नुपर्छ, त्यति बेला आम नेपाली जनताले साथ दिनुपर्छ. के रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ उसँग सम्बन्धित भएको कुरामा मात्रै छानबिन गर्ने हो, शेरबहादुर दिवस सम्बन्धित भएको कुरामा छानबिन गर्न पर्दैन, केपी शर्मा ओली संलग्न भएको विषयमा छानबिन गर्नुपर्छ पर्दैन, प्रचण्डको विषयमा क्यान्टोनमेन्टमा छानबिन गर्नुपर्छ पर्दैन, बुढी गण्डकको विषय के हो बाबुराम भट्टाले भनेका छन् 3-3 अरब त्यहाँ छानबिन हुनुपर्छ पर्दैन, अरू यस्ता प्रकरणहरू कति छन्, कुन कुन मन्त्रीले कहाँ कहाँ के बेच्यो त्यो विषयमा छानबिन हुनुपर्छ पर्दैन, नारायणीभित्र डान्स बार खोल्न दिने त्यो विषयवस्तु के हो त्यसको छानबिन हुनुपर्छ पर्दैन. त्यस कारणले गर्दा यी सबै विषयमा चाहिँ अब दुधको दुध बनाउनुपर्छ र जो दोषी छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, तुरन्त विषय समिति संसदीय समिति छानबिन हुनुपर्छ, गठन हुनुपर्छ भनेर राष्ट्रपतिले अब माग गर्नुपर्छ. र उसले अब उसलाई यो गोल्डन अपर्च्युनिटी छ, राष्ट्रपतिलाई हेर्नुहोस् रविलाई पनि गोल्डन अपर्च्युनिटी छ र सिङ्गो राष्ट्रपतिलाई पनि गोल्डन अपर्च्युनिटी छ कि उसले ऊ आफूबाटै अनुसन्धान गर्नको निम्ति बाटो खोलिदियो. अब यो बाटो सबैतिर चाहिँ तपाईँको जानुपर्छ भनेर जनतामा जाने बित्तिकै जनता एकजनाले पनि होइन भन्दैन, सबैले हो भन्छन्. हेर्नुहोस् हो त्यो परिस्थितिमा अब उसलाई यो गोल्डन अपर्च्युनिटी पनि छ, उसले अब संसद सुरु हुने बित्तिकै पहिलो दिनै यो विषयमा चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आफैले विशेष समय मागेर रोस्टममा गएर यो विषय उठाउनुपर्छ र यो विषयमा पनि के हो चाहिँ तपाईँको चाहिँ छानबिन हुनुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर उसले एजेन्डा उठाउनुपर्छ. त्यस कारणले गर्दा अबको बाटो, अबको यात्रा यी ठुला दलको निम्ति यति कठिन हुँदै गइरहेको छ नि, यिनले जसरी चाहिँ तपाईँको चाहिँ नयाँ आएकोलाई कहीँ चाहिँ तपाईँको चाहिँ भुमरीमा हाल्न सकिन्छ कि यसलाई सिद्ध्याउन सकिन्छ कि कोपीले निमठेर चाहिँ यसको चाहिँ अस्तित्व समाप्त गर्न सकिन्छ कि भन्ने हिसाबले सबै लागेर यिनीहरूले चाहिँ तपाईँको राष्ट्रपतिलाई रवि लामिछानेलाई खेदे नि, अब यो काल पल्किनेवाला छ, हेर्दै जाऊ अब यो काल पल्केर को को चाहिँ दिल्ली बजार र चाहिँ तपाईँको भद्रगोल गोलमा जेलमा चाहिँ सर्नुपर्ने हो. त्यस कारणले गर्दा अब राष्ट्रपतिको एक सूत्र एजेन्डा हुनुपर्छ र उसले हिजो भनेको नै छ सुशासन कायम गर्ने भनेको छ, भ्रष्टाचारलाई कारवाही गर्ने भनेको छ, अनि त्यति बेला छानबिन भइसके पछाडि अनि त्यति बेला रविजीले हिम्मत गर्नुपर्छ, हिजो भने जस्तो टुडी खेलमा राखेर ती भ्रष्टलाई उडेर घुमाएर नाकको डाँडी भात्नुपर्छ त्यति बेला, अनि बल्ल नेपालमा भ्रष्टाचार भन्ने कुराको चाहिँ अनि बल्ल चाहिँ तपाईँको चाहिँ न्यूनीकरण अथवा अन्त्यको युगको सुरुवात हुन्छ. किनभने रविजीले हिम्मत गर्नुपर्छ, अब बेला आयो रविजी हिम्मत गर्नुहोस् यी भ्रष्टहरूलाई वाइट बडीदेखि चाहिँ तपाईँको चाहिँ टिकापुर हुँदै गृहबन्ध हुँदै बाल मन्दिरदेखि बालुवाटा र नक्कली भुटानीका भ्रष्ट यी चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई बेला आयो हिम्मत गर्नुहोस् उडेर घुमाएर
नाकको डाँडे भात मेला आयो, तपाईँले त्यति बेला ठिकै भन्नुभएको रहेछ, इन्कममा भात नै पर्छ, टुडेकलमा राख्ने पर्छ। ढकाल त फेरि अझै पनि होइन, यो चाहिँ जेल जाने पक्का पक्की भएपछि लाजको शरम नगरिकन नरमदेखिको बल लगाएर क्लिन चिट पाए भनेर भ्रम फैलाउने भन्दै उनले विभिन्न यो चाहिँ यस्ता खालका तर्कहरू गरिरहेका छन् नि त। अब यस्तो क्या हरिजी, तपाईँहरूले पनि अब मुकुल मुकुल भनेर अब आजसम्म गर्नुभयो, अब चाहिँ प्रश्न नगर्नु न, कमसेकम राजसभा मुलुक बनाउन हिँडेको पार्टी हो हरिजी, मुलुक बनाउन हिँडेको पार्टीलाई मुकुलसँग नअल्झाउनु न। हेर्नुहोस्, एउटा पात्र हो नि मुकुल भनेको, एउटा व्यक्ति हो नि, त्यही पनि उनी कसरी मुकुल भए, उनी कसरी पार्टीबाट एक्लिए, कसरी उनले आफ्नै मूलमा मुखमा चाहिँ चुकुल लाए, होइन, यी सबै कुराहरू त बजारमा छरपट्ट छ त। अनि यस्तो राजनीति चेतना नभएको, पार्टीभित्र सङ्घर्ष गर्न नसक्ने अथवा आफ्नो सङ्गठनमा चाहिँ तपाईँको एकजना पनि आफ्नो पछाडि राखेर चाहिँ हिँड्न नसक्ने एकजना त कमसेकम उनको चाहिँ त फलोवर हुनुपर्छ नि पार्टीभित्र, एकजना पनि फलोवर छैन। अनि यस्ता पात्रको उनलाई त राष्ट्रपतिले धन्न समयमै विदाई गरेछ, हेर्नुहोस् समयमै विदाई गरेछ। यस्ता भाइरसहरू राखेको भए राष्ट्रपा टुक्रिनेसम्मको सम्भावना हुने रहेछ 84 सम्ममा। त्यही भन्दा यस्ता भाइरसहरूको विषयमा हामीले समय खर्च नगरौँ। राष्ट्रपा भनेको मुलुक बनाउन हिँडेको पार्टी हो, मुकुलको पछाडि राष्ट्रपा लाग्नु हुँदैन। सक्यो, अब कथा च्याप्टर स्टोरी क्लोज भइसक्यो, अब त्यो कथाको अन्त्य भइसक्यो, मुकुल कथाको आज राष्ट्रिय चाहिँ तपाईँको चाहिँ भेला भइरहेको छ राष्ट्रपाको, मुकुल त त्यहाँ छैनन्। हेर्नुहोस्, त्यो कम्पाउन्डबाट उनी आउट छन् भने त कथा सकिएन, कथा सकिसक्यो। त्यस कारणले गर्दा अब मुकुलले के भन्छ, गगन थापाले के भन्छन्, विश्वप्रकाश कहाँ हराए, हेर्नुहोस् यो विषय चाहिँ अब हामीले राष्ट्रिय विषय बनाउनु हुँदैन। हेर्नुहोस्, अब यो सहमति अथवा यो समितिले जुन खालको प्रतिवेदन पेस गर्यो, यो प्रतिवेदन अब सरकारले कुन रूपमा कार्यान्वयन गर्छ, यस विषयमा थप चर्चा हामी आगामी दिनमा गरौँला सरकारको कुरासँगै। समयको पाबन्दीले म अन्य विषयमा प्रवेश गर्छु। केही दिन यता मेटमणि चौधरीको नाम चर्चामा छ, झलनाथ खनाल त्यो पार्टीको सम्मानित नेता, उहाँले विज्ञप्ति जारी गरेर मेटमणिले खास गरिकन यो कारवाही गर्नु पर्यो, यसलाई यो सांसद हो कि भारतीय नागरिक हो भनेर विज्ञप्ति नै जारी गरेर आफ्नै पार्टीका उपमहासचिवलाई कारवाही गर्नलाई भन्नुभएछ, के हो? अब यस्तो छ, मैले पनि त्यो अन्तर्वार्ता हेरेँ, प्राइम टेलिभिजनमा रहेछ एउटा अन्तर्वार्ता दुईजना, होइन, मेटमणिले चाहिँ त्यहाँ अलिकति थोरै त्यो टङ स्लिप भएको, तर उनले भन्न खोजेको यथार्थ कुरा चाहिँ के छ भन्दा, फेरि यो चुच्चे नक्साको सन्दर्भमा लिपुले लिम्बियत र कालापानी क्षेत्रको सन्दर्भ कुरा छ त्यहाँ, उनले भन्न खोजेको कुरा चाहिँ के छ भन्दा, यो चुच्चे नक्सा मात्रै जारी गरेर भएन, भूगोल भारतले प्रयोग गरिरहेछ, भूगोल मात्र होइन समय हुन्छ नि, समय लिपुलेक लिम्बियत र कालापानी क्षेत्रमा समय पनि भारतीय समय त्यहाँ छ अहिले, तर अहिले गएर फोन गरेर सोध्नु, सबै डकुमेन्टै भारतीय छ नि, ल हेर्नुहोस् समय शुद्ध भारतीय छ र धेरै डकुमेन्टै भारतीय छ। हेर्नुहोस् है, उहाँले भन्नु खोज्नु भएको त्यो, त्यस कारणले गर्दाखेरि चुच्चे नक्सा मात्रै होइन कि त्यो पुरा भूभाग ल्याउन सकुन, होइन, राज्यले श्वेत पत्र जारी गरोस्, सुरक्षाकर्मी लगेर त्यहाँ खटाओस्, यहाँ सुरक्षाकर्मी घटाउने कुरा भइरहेछ, यत्रा बसहरू सुरु हुन थाले, बरु त्यसको साटो 17 प्रहरी भनेको त सिमानाको रक्षाको लागि भनेर त्यति बेला गठन गरेको 5-10,000-20,000 17 प्रहरी लगेर त्यहाँ राखिदिउँ, हेर्नुहोस्। अनि त्यस पछाडि अनि भारत के गर्न चाहिँ तपाईँ चाहन्छ, ऊ युद्धमा आउँछ कि अथवा उसले चाहिँ पछाडि हट्छ कि नेपालकै जमिन हो भनेर, किन भन्दा भारतीय पनि धेरै विश्लेषकहरूले विषय बोलेका छन्, वरिष्ठ पत्रकारहरूले नि बोलेका छन्, लिपु लेख लिपियाधुरा कालापानी क्षेत्र नेपालकै हो भनेर बोलेका छ, बिबिसी हिन्दीको एउटा डकुमेन्ट्रीमा पनि प्रष्ट चाहिँ भनिएको छ, यस कारण लिपु लेख लिपियाधुरा कालापानी नेपालकै हो भनेर कारणसहित बिबिसी हिन्दीले समेत प्रसारण गरेको छ। तर अब थारूको छोरो हेर्नुहोस् अलिकति चाहिँ भाषामा उनी फेरि अलिक बिस्तारै बोल्छन्, त्यही चाहिँ प्रवृत्ति हुन्छ। हेर्नुहोस् जस्तै द्वारिकलाल चौधरी भन्नु न, उनको त्यस्तै ठाडो कुरा आउँथ्यो नि त, होइन, इटहरीको चाहिँ उपमहानगरपालिका मेयर, अब उहाँको पनि त्यस्तै भाषा आउँछ, होइन, त्यस कारणले गर्दाखेरि अलिकति कहीँ न कहीँ त्यो सांसदको गरिमा र त्यो टेलिभिजनमा राष्ट्रिय टेलिभिजनमा गएर
बोल्न नहुने कुरा अलिकति कहीँ न कहीँ बोलेको हो कि भन्ने आभास चाहिँ हुन्छ। तर त्यसमा पनि अब झलनाथ खनालले भने जस्तो उहाँ नेपालको सांसद हो कि भारतीय नागरिक हो भन्ने सन्दर्भमा चाहिँ उहाँहरूको पार्टीभित्रको अति भर्खर अधिवेशन भयो, अधिवेशनमा चाहिँ झलनाथ पक्षका अधिकांश केन्द्रीय सदस्य हारे। मिरबडे चौधरी माझ नेपालको खम्बा दाहिने हात पिलर, त्यस पछाडि त्यो रिस पनि होला। अनि अब अहिले यति बेला चाहिँ झलनाथ खनाललाई चाहिँ राष्ट्रवादी बन्नपर्ने पनि होला नि। फेरि हिजो आफू प्रधानमन्त्री हुँदाखेरि के गरे त्यो थाहा छैन। हेर्नुहोस् त्यति मात्र होइन, तपाईँलाई म एउटा घटना भन्छु। रामचन्द्र पौडेलको राष्ट्रपति थियो, सभामुख हुनुहुन्थ्यो, कति साल हो 50 वरिपरिको होला। हेर्नुहोस् सभामुख हुँदाखेरि एभरेस्ट एयरलाइन्सको हेलिकप्टर, एभरेस्ट हेलिकप्टर भनिन्थ्यो त्यति बेला, अब अहिले त्यो छैन, त्यो लिएर एउटा समिति बनाएको थियो लिपुलेग लिम्पियाद्वारा कालापानी क्षेत्रको अध्ययन समिति भनेर बनाएको थियो। त्यो अध्ययन समितिको एउटा पात्र झलनाथ खनाल पनि हो। हेर्नुहोस् किन भन्दा म सिमानाको अध्येता भएको कारणले गर्दा त्यो मैले अहिले पनि दिमागमा राखिरहेको छु। र त्यति बेलाको सभामुख अहिलेको चाहिँ राष्ट्रपतिज्यू रामचन्द्र पौडेलको नेतृत्वमा एभरेस्ट हेलिकप्टरमा उहाँहरू त्यहाँ जानुभयो। जाँदातिर हेर्नुहोस् जाँदाखेरि लिपुलेक होइन क्या, कालापानी नै पुग्न सक्नु भएन भने गएको लिपुलेक लिम्बेद्वारा कालापानी हेर्न भनेर। तर नेपालतिरकै सुरक्षाकर्मीले कालापानीभन्दा 12 ओह्र बस्छ कि नेपालीहरू चाहिँ, कालापानीबाट पनि बाह्र किलोमिटर ओह्र हो। त्यहाँ बसेकाहरूले चाहिँ उता जाँदाखेरि समस्या हुन्छ हजुर, त्यहाँ चाहिँ अब खसालिदिन नि सक्छन् भनिसके पछाडि उहाँहरू डरले त्यहाँ पनि पुग्न नसकेर कालापानीभन्दा 12 ओह्र आएर लोकल कुखुराको चाहिँ मासु तातो भात खाएर त्यही हेलिकप्टरमा फर्केर आएको। यो कुरा पनि तपाईँले झलनाथ खनाललाई सोधिदिनु पऱ्यो, तपाईँ कहाँ जानुभएको थियो, जानुभएको थियो नि त्यति बेला तत्कालीन सभामुख रामचन्द्र पौडेलको नेतृत्वमा एभरेस्ट एयरलाइन्सको हेलिकप्टर चढेर भनिदिनु तपाईँले हो। त्यस कारणले गर्दाखेरि अहिले आएर राष्ट्रवादी हुन खोजेर हुन्छ। अस्ति तपाईँले एउटा विद्या चापागाईको हेर्ने कथामा एउटा हेर्नुभयो होला कथा, लिपुलेक लिम्पियाद्वारातिर जाँदाखेरि भारतीय बाटो भएर पारिपट्टि धारचुला भएर कति दिनको उसले चिट दिन्छ, त्यो चिटभरि फर्किने गरी त्यो चिटको मितिभित्र फर्किने गरी बल्ल बल्ल गएर एउटा चाहिँ तपाईँको त्यहाँ एपिसोड बनाएर ल्याएछ। त्यहाँका स्थानीयले भनेको कुरा सुन्नुहोस् तपाईँले, हामीले यहाँ लिपुलेक लिम्पियाद्वारा कालापानी क्षेत्रबाट भारतीय सेनालाई हटाउनु पर्छ भन्ने बित्तिकै त्यहाँ लिपुलेक लिम्पियाद्वारा कालापानी क्षेत्रका जनताले 2-4 बुट अघि आइसकेका हुन्छ। हेर्नुहोस् त्यहाँको जनताले भनेको कुरा तपाईँले त्यहाँ हेर्नुहोस्, अनि बाटोको कुरा पारिपट्टि हेर्नुहोस् वारिपट्टि कस्तो छ। अनि देश मात्र भनेर हुन्छ, बजेट दिनु पर्दैन। अस्ति अघिल्लो सरकारले बनाएको बजेटमा लिपुलेकको कतिवटा पुललाई बजेट पऱ्यो, लिम्पियाधुराको कतिवटा पुललाई बजेट पऱ्यो, झलुङ्गे पुललाई कतिवटा बजेट पऱ्यो, विद्यालयलाई कतिवटा बजेट पऱ्यो, स्वास्थ्य चौकीलाई कति चाहिँ बजेट पऱ्यो, तपाईँले गएर हेर्नुहोस् त त्यहाँ रातो किताबमा 0000 हेर्नुहोस् 0 नै लिपुलेक लिम्पियाद्वारा कालापानी क्षेत्रमा। कालापानीसम्म त पर्याएको छ होला, तर पारिपट्टि हेर्नुहोस् तपाईँ हामीले देखाएन, समय सञ्जालमा भाइरल भयो होइन, जनगणना गर्न जाने कस्तो भिरपाखाबाट चाहिँ वारिपट्टिबाटै गरेर चाहिँ फर्केर आएको कुरा, अनि स्वास्थ्यकर्मीहरू कसरी जानुपर्छन् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भन्दा यो सेन्टिमेन्टले मात्रै हुँदैन। हो लिपुलेक लिम्पियाद्वारा कालापानी क्षेत्र नेपालकै हो, हामीले यो चुच्चो नक्सा पनि भन्नु हुँदैन, किन विश्लेषण थप्ने चुच्चे भनेर, नेपालको हालसाबी नक्सा भन्न पऱ्यो क्या, यो चुच्चे नक्सा पनि होइन, नेपालको हालसाबी नक्सा अनुसारको भूभाग हाम्रो हो, ती नागरिक हाम्रा हुन्, तर ती नागरिकलाई यो राज्यले नेपाली नागरिकसँगको व्यवहार गरेका चाहिँ गरेका छैन। तपाईँले सोधिदिनु पऱ्यो झलनाथ खनाललाई गएर लिपुलेक लिम्पियाद्वारा कालापानी क्षेत्रका कति प्रतिशत नेपालीले नेपाली नागरिकता पाएका छन्, तपाईँ पनि प्रधानमन्त्री हुनुभयो 67 सालमा, तपाईँले पहल गर्नुभयो त त्यहाँ प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू नागरिकता दिनको निमित्त, अनि तपाईँ नै हुँदाखेरि एउटा बजेट बनाएको छ, तपाईँले चाहिँ कति बजेट छुट्याउनु भयो त्यति बेला भनेर सोधिदिनु नि तपाईँले उहाँलाई। त्यस कारणले गर्दा यो विषय ठिक छ, मेटमणिले अलिकति बिराएकै हो, हेर्नुहोस् बिराउन चाहिँ, तर उनले बिराउँदा पनि कसरी हो भन्दा त्यहाँ यतापट्टि एमालेको नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो टकमा हेर्नुहोस् 2 थियो, अनि ओलीले यस्तो भनेर राष्ट्रवादी भन्न सुहाउँछ भन्ने सन्दर्भमा त्यो निक्लिएको कुरो
हेर्नुहोस् खै त त्यो लिन सकेको भन्ने सन्दर्भमा। तर यथार्थ कुरा के हो भन्दा तपाईँ हामीले ग्राउन्ड रियालिटी हेर्नुपर्छ, त्यहाँको जनताले गएर बुझ्नु। भेडा हिँड्ने त्यो गोरेटो हुन्छ नि बाटो, त्यो बाटो पनि बन्न सकेको छैन। हेर्नुहोस् यथार्थ चाहिँ त्यो हो। अन्तिममा छौँ, प्रधानमन्त्री राजवादीहरूलाई बेसरमहरू सामन्ती निरङ्कुश राजतन्त्रका पक्षमा यसरी उफ्रिए भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। के हो, प्रधानमन्त्री संसदमा आउँदा चाहिँ बोल्दा विचार गरौँ है सभ्य नेपाली भन्दै हुनुहुन्थ्यो अरू सांसदहरूलाई, आफ्नो अभिव्यक्ति चाहिँ फेरि उहाँको यस्तो छ, यी राजा चाहनेहरू सबै बेसरम हुन्। अब प्रधानमन्त्रीज्यूलाई 79 सालमा झापाको उहाँको निर्वाचन क्षेत्रमा राजा चाहन्छु भन्नेले पनि भोट हालेर जिताएर आएको प्रधानमन्त्री आफै हो। उहाँले पनि उर्दी जारी गरेर राजा चाहिन्छ भन्ने लिङ्गदेनलाई जिताउनलाई उर्दी जारी गरेको झापामा। हेर्नुहोस् है, राजन लिङ्गदेनलाई जिताउनको निम्ति उर्दी जारी गरेको प्रधानमन्त्रीज्यूले, र राजन लिङ्गदेनको पार्टीले पनि उर्दी जारी गरेर ओलीको निर्वाचन क्षेत्रमा ओलीलाई जिताउनु भनेर उर्दी जारी गरेको। 76 निर्वाचनमा त म आफै गएको छु, देवराज घिमिरे अहिले सभामुख हुनुहुन्छ, देवराज घिमिरे र म एउटै गाडीमा स्कर्पियोमा। हेर्नुहोस् हल्दीबारी लगायतका 12 चाहिँ बिघा यो चिया बगान त्यो चिया दोकान के भन्ने ठाउँ रहेछ त्यहाँ। हेर्नुहोस् यी सबै ठाउँमा हामी घुमेर चाहिँ तपाईँको चाहिँ लिङ्गदेनको क्षेत्रमा लिङ्गदेनलाई जिताउने, यतापट्टि चाहिँ दमक साइडतिर चाहिँ ओलीलाई जिताउने भनेर त्यसरी चुनाव प्रचार प्रसार गरेको सभामुख अहिले हुनुहुन्छ तपाईँको चाहिँ होइन हाम्रो चाहिँ तपाईँको चाहिँ घिमिरे। उहाँ हामी सँगसँगै एक हप्ता झापामा बसेर वीरतापुरमा बसेर त्यसरी चुनावी क्याम्पेन गरेको 74 सालमा। हेर्नुहोस् 79 कथा पनि त्यही हो, उहाँहरूले त्यति बेला चाहिँ भोट चाहिँदा चाहिँ त्यही चाहिँ शरमको भयो बेसरमको भएन। हेर्नुहोस् है, जब निर्वाचित भएर आइसके पछाडि चाहिँ त्यही मान्छे बेसरमको भयो। हेर्नुहोस् उहाँ कहिले के भन्नुहुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ ऊ इलामतिर जाँदाखेरि त्यही किसिमको चाहिँ हरकत गर्नुभयो उहाँले राजावादीहरूलाई। हेर्नुहोस् त्यहाँको चाहिँ पहिचानवादीहरूलाई पनि त्यही गर्नुभयो, त्यही कारणले गर्दाखेरि पहिचानवादी र राजावादीहरूबाट उहाँ लखटिनु पऱ्यो। हेर्नुहोस् मैले त्यही भएर तपाईँलाई भनिरहेको छु, यो समग्र कुरा तपाईँले बुझ्नुहोस् कि यो लडतरो हिसाबले यो सात बुधे भएको छैन, अझै नेपाली जनताले बुझाएको छैन यो लडतरो छैन, यो लडतरो हिसाबले अहिले प्रधानमन्त्री बोलिरहनु भएको छैन। उहाँको चाहना चाहिँ तपाईँको त्यो 72 साल असोज 3 भन्दा अगाडि संविधान जारी हुनुभन्दा अगाडि जुन हिसाबले जात जातिको बिचमा चाहिँ द्वन्द्व हुन्थ्यो, हेर्नुहोस् अलि अगाडि चाहिँ तपाईँ मधेस आन्दोलनहरू हुन्थ्यो, पहिचानवादीहरू काठमाडौँमा आएर चाहिँ घेर्थे, र चाहिँ तपाईँ लिम्बुवान खम्बुवान माथिल्लो किराँत तल्लो किराँत थारुवाड तामसालिङ नेवा राज्य हेर्नुहोस् मधेस प्रदेशका कुराहरू उठ्थ्यो नि, देशलाई फेरि एकपटक त्यही मुठभेटमा लैजानको निमित्त यो अहिलेको सात बुधे हो, यो सात बुधेको दोस्रो बुधा हो, र प्रधानमन्त्रीको डिजाइन पनि त्यही हो। त्यस कारण त उनी घरी जनजातिलाई चाहिँ तपाईँको चाहिँ यो हिसाबले चाहिँ तपाईँको चाहिँ दुत्कारिरह हुन्छन्, घरी राजावादीलाई घरी मधेसवादीलाई घरी कललाई उनी यो हिसाबले दुत्कार्नु गर्थ्यो। के भन्दा चारैतिर चाहिँ तपाईँको उनले चाहिँ आन्दोलनको निमित्त चाहिँ तपाईँको चाहिँ यो फालिरहेछन्। हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि यो सरकार देशमा गृहयुद्ध त्यो निमन्त्रणाको निमित्त चाहिँ उसले उपयुक्त वातावरण खोजिरहेछ, त्यो चाहन्छ यो सरकारले। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।